निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहुन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह, अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौँ जौनपुर कलेजको सम्मेलनका सन्दर्भमा। अब थप कुरा जोडौं। हरिश्चन्द्र कलेजको सम्बोधन। सन् 1970 जनवरी 13 का दिन बनारस स्थित हरिश्चन्द्र कलेजको विशाल सभा हलमा बीपी कोइरालाले पहिलो सम्बोधन गर्ने कार्यक्रम थियो। बीपीले पढेको त्यस कलेजका तत्कालीन प्रिन्सिपल बीपीका सहपाठी थिए। उनकै पहलमा बीपी नेपालबाट बनारस निर्वाचनमा पुगेपछि अभिनन्दनसँगै बीपीको सम्बोधन कार्यक्रम राखिएको थियो। यस कार्यक्रममा बीपीका स्थानीय बौद्धिक समुदायको पनि उपस्थिति थियो। तरुण र विद्यार्थीको ठूलो भेलामा तरुण नेताहरू प्रदीप गिरी, खगेन्द्र पुष्कर, अनुप कुमार सोल्टी, चक्र बास्तोला, छवि कुमार शर्मा, ढुण्डेराज शास्त्री लगायतले सक्रिय सहभागिता जनाएका थिए। त्यसै कार्यक्रममा नेपालबाट विपिन कोइराला, अर्जुन नरसिंह केसी, जवाहरलाल जोशी, पीताम्बर दाहाल, दैवज्ञराज न्यौपाने सहभागी भए। यस सभामा बीपीले नेपालमा भएको 2007 सालको सशस्त्र क्रान्ति र त्यसपछिको राजनैतिक अवस्था, 2015 को निर्वाचन, त्यसपछि बनेको सरकार र उसले गरेका मुख्य कार्ययोजना बारे बोलेका थिए। 2017 पौष 1 गतेको काण्ड र 8 वर्षे जेल जीवनको स्थितिका साथै त्यति बेलाको पञ्चायती तानाशाही सरकार बारे करिब 1 घण्टा छलफल भयो। त्यही छलफलमा बीपी आफू प्रधानमन्त्री छँदा योजना आयोगको बैठक कोठामा हलो जोतै गरेको किसानको फोटो राख्ने साथै आगामी 15 वर्ष नेपाली कांग्रेसको सरकारले काम गर्न पाएको भए मुलुकमा गरिबी हटाउने, सबैलाई शिक्षा र स्वास्थ्यको सहज व्यवस्था हुने लक्ष्य सुनाइयो। बीपीको त्यस दिनको सम्भाषण बनारसका सयौं विद्यार्थीलाई बीपी नेपाली कांग्रेसको चर्चा गर्ने सामग्रीका आधार बने। त्यति बेला अधिकांश विद्यार्थीमा प्रजातन्त्र प्रतिको ठोस र दृढ आस्था त्यसै दिनबाट अटल भएर बसेको हो। नेपालको राजनैतिक सन्दर्भ र प्रजातान्त्रिक आन्दोलनका विषयमा बीपी र पुष्करलालका बीच वार्ता हुँदा बीपीले भनेका थिए, हामीले संयुक्त रूपमा आन्दोलन गर्दा कम्तीमा पनि राजनीतिक र आर्थिक दुई मुख्य एजेन्डा त घोषणा गर्नै पर्ने हुन्छ। नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टीका बीच मुख्य वैचारिक भिन्नता यिनै दुईटा विषयमा छन्। तपाईहरूका पक्षबाट कांग्रेसलाई आरोप लगाउने मुख्य विषय आर्थिक एजेन्डा हो। त्यसकारण तपाईलाई लागेको नेपाली भूमि र नेपाली जनताको आर्थिक अवस्था सुहाउँदो अधिकतम उदार आर्थिक एजेन्डा तयार पारेर ल्याउनुहोला। म त्यसमा कुनै छाँटकाट नगरी हस्ताक्षर गर्नेछु। त्यसै गरी राजनैतिक एजेन्डा चाहिँ म तयार पार्छु, त्यसमा तपाईले स्वीकृति जनाउनुहोला। हामी त्यसपछि संयुक्त भएर अगाडि बढौँला। बीपीको त्यस्तो प्रस्तावपछि फेरि संयुक्त आन्दोलनका विषयमा पुष्करलालसँग कहिल्यै छलफल भएन। यो प्रस्ताव यसै थन्कियो। निर्वाचन कालको यो निकै चर्चित घटना थियो। गोरखपुर सम्मेलन। निर्वाचन कालका महत्त्वपूर्ण कार्यमध्ये गोरखपुर सम्मेलन एउटा हो। नेपाल भारत जनसद्भावना समितिको
तत्वावधानमा नोभेम्बर 1975 2 दिने सम्मेलन सम्पन्न भयो। सम्मेलनको उद्देश्य थियो गोरखपुरका नागरिक समक्ष नेपाल र भारतको बीच सम्बन्धबारे जानकारी गराउनु। यसमा गोरखपुर विश्वविद्यालयका प्रोफेसर, वकिल, विभिन्न पार्टीका नेता, स्थानीय बुद्धिजीवी समक्ष दक्षिण एसियाको भविष्य विषयमा बीपीको भाषण पछि प्रेस कन्फरेन्स पनि भयो। त्यति बेला रोटरी क्लबमा पनि बीपीको भाषण थियो। त्यहाँ गणेशमान सिंहको पनि वक्तव्य थियो। नेपाली कांग्रेसका अन्य नेताहरू एवं कार्यकर्ता, विद्यार्थी समेत उपस्थित रहेको कार्यक्रममा नेपालका पोखरा, स्याङ्जा, पाल्पा, रूपन्देहीका दर्जनौं कार्यकर्ता उक्त सभामा सहभागी थिए। त्यही गोरखपुरको एक प्रेस सम्मेलनमा बीपीले हिन्दुस्तानले सिक्किममाथि हस्तक्षेप गरेको कुरालाई उठाएका थिए। बीपीले गोरखपुरको सभामा बोलेको सार संक्षेप यस्तो थियो: नेपाल र भारत सम्बन्धको लामो परम्परा रहेको कुरा साथै महाभारत, पुराण, कौटिल्यको अर्थशास्त्र, बौद्ध ग्रन्थ आदिको समेत वर्णन गरेको पाइन्छ। प्राचीनकाल, मध्यकाल र आधुनिक कालसम्म दुई देशबीच प्रगाढ सम्बन्ध रहिआएको छ। तर आज यी दुई देशबीच सामाजिक, आर्थिक, सांस्कृतिक, भौगोलिक कुराको पारस्परिक सम्बन्ध जोडेर मात्र पुग्दैन। वर्तमानमा दुई देशबीच के कस्ता समस्या छन्, कुन कुन कुराले अप्ठ्यारो पारेको छ, त्यो पनि केलाएर बुझ्नुपर्ने हुन्छ। केवल इतिहास, संस्कृति र भूगोल मात्र समातेर दुई देशको सम्बन्ध हुँदैन। कतिपय भारतीय नेता नेपाल एकमात्र हिन्दू राष्ट्र हो भनेर मक्ख पर्दछन्। के नेपालको शासन कानून व्यवस्थामा हिन्दुत्व छ त? हामी नेपाली राजा हिन्दू हो भनेर खुसी हुन सक्दैनौं, किनभने अहिलेको राजा दमनकारी र निरङ्कुश छ। राष्ट्र प्रमुखका आधारमा देशको मूल्याङ्कन गर्ने हो भने यति बेला भारतका राष्ट्रपति मुसलमान छन्। के यो देश मुगल देश हो त? केही समय अघि नेपालमा राजाको राज्याभिषेक हुँदा भारतमा केवल राजाको प्रशंसा मात्र गरियो। नेपालको निरङ्कुश तन्त्रको कतै चर्चा भएन। भारतीय जनतामा नेपाल सम्बन्धी केही जानकारी छैन अथवा जानेर पनि नजाने जस्तो गर्छन्। नेपालमा यति बेला करिब 500 राजबन्दी छन्। राम, लक्ष्मण, लीला, ठगी, गोकर्ण, खगेन्द्र, सरोज कोइराला, केशव कोइराला, रामचन्द्र हमाल, योगेन्द्र मान, देवान सिंह लगायतलाई पक्रेर नेल हत्कडी गोली ठोकेर मारियो। खै त भारतीय नेता र पत्र पत्रिकाले यसबारे चर्चा गरेको? भारतीय नेता एवं पत्रकार नेपाल बारे केही पनि यथार्थ जानकारी राख्दैनन्। केवल हाम्रो सांस्कृतिक, धार्मिक सम्बन्धको कुरा गरेर परपरै भाग्दछन्। यति बेला हामी निर्वाचनमा रहेकालाई पनि भारत सरकारले नेपाली सीमाभन्दा 50 माइल पर मात्र बस्न पाउने भनेर सीमा क्षेत्रतिर जान प्रतिबन्ध लगाएको छ। निर्वासितले घर परिवारसँग पनि सम्बन्ध राख्न नपाउने अवस्था छ। खोइ त यसबारे भारतीय नेताले आवाज उठाएको? त्यस सभामा बीपीका अत्यन्तै महत्वपूर्ण भनाइ थिए, जसमा नेपाल र भारतका बीच सन्धि सम्झौता लगायतका सम्बन्धबारे पुनरावलोकन गर्नुपर्ने, भारत र बंगलादेशका बीच गंगा नदीमा हुन लागेको फरक्का बाँध बाँधेको सम्झौतामा नेपालको पनि सहभागिता हुनुपर्ने, फरक्का बाँधमा गंगा नदीसँग जोडिएका नेपालका सबै नदी समावेश भएका छन् अनि नेपालले समुद्रसम्म पुग्ने नाका पनि यही क्षेत्र हो। बीपीले फरक्का बाँधका सम्बन्धमा निकै महत्व दिएका थिए। विभिन्न स्थानमा सभा सम्मेलन। बनारसबाट बीपी कोइरालाले अन्य विभिन्न स्थानमा आयोजित भएका सभा सम्मेलनमा पनि सहभागी भएर प्रवचन, गोष्ठी र अन्य सम्मेलनमा सम्बोधन गरेका थिए। सन् 1971 जुलाईमा कलकत्तामा पढ्दै गरेका विद्यार्थीमा रामवरण यादव, ध्रुव शर्मा, उदय शर्मा लगायतले भाग लिएका थिए। सम्मेलन भारतका अन्य क्षेत्र दिल्ली, बम्बई, मद्रास, इलाहाबाद, पटना, बिहारको पूर्णिया, सिलिगुडी, बतासी अर्थात् नक्सलवादी गोरखपुर जस्ता स्थानमा बसोबास गर्ने नेपालीका बीचमा बीपीले तत्कालीन नेपालको अवस्था र प्रजातान्त्रिक संघर्षका बारे आफ्नो विचार प्रस्तुत गरेका थिए। तरुण पुस्तकालय। बनारसमा बसेका तरुण विद्यार्थी एवं कार्यकर्तालाई पठन संस्कृतिको विकास गर्ने उद्देश्यबाट एउटा पुस्तकालय खोलिएको थियो। विक्रम सम्वत 2030 सालको प्रजातन्त्र दिवसका अवसरमा उक्त पुस्तकालयको उद्घाटन बीपी कोइरालाबाट भयो। दुर्गा घाट स्थित उक्त पुस्तकालयको नाम तरुण पुस्तकालय राखिएको थियो। बीपी स्वयंले करिब 500 पुस्तकको व्यवस्था गरिदिएर 2-3 दैनिक पत्रिकाका साथै प्रत्येक महिना केही पुस्तक खरिद गर्ने व्यवस्था पनि गरिएको थियो। पुस्तकालयमा करिब 60-70 जना बस्ने बस्न सक्ने कक्ष थियो।
प्रत्येक आइतबार त्यहाँ नियमित सभा हुने गर्थ्यो। कुनै हप्ता बिपीको प्रवचन हुन्थ्यो, कहिले गणेशमानबाट प्रवचन हुन्थ्यो। त्यसै गरी कहिलेकाहीँ बाहिरबाट अरू विद्वान वा नेता बोलाएर पनि प्रवचन दिन लगाइन्थ्यो। तुलसी भट्टराईले संयोजक भएर पुस्तकालयको सञ्चालन गरेका थिए। त्यहाँ बिपीले प्रत्येक भेटमा कसले कुन कुन पुस्तक पढ्यो भनेर सोध्ने चलन थियो। कुनै पुस्तक नभए तुरन्त किनेर ल्याउने व्यवस्था हुन्थ्यो। त्यसरी पढ्नुपर्छ, सिक्नुपर्छ भन्ने कुरा बिपीको प्रेरणाले धेरै काम गरेको थियो। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईँसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।